संसारकै अग्लो चुचुरो सगरमाथा भगवान गौतम बुद्ध र माता जानकीको देश हो नेपाल। संसारभर नेपालको गौरव गाथा चिनाउने यी ठाउँहरूले देशको परिचय मात्र बोकेका छैनन्, वर्षेनी हजारौँ विदेशी पर्यटकहरूलाई आमन्त्रण गरी अर्थतन्त्रमा पनि ठूलो टेवा पुर्याइरहेका छन्। हिमाल, पहाड र तराई सहितको विविधतायुक्त हावापानी र विभिन्न जात जाति धर्म संस्कृतिका मानिस मिलेर बसेको यो सुन्दर देशमा पर्यटकीय महत्त्वका थुप्रै ठाउँहरू छन्। कर्णाली पारीको सुन्दर भूगोल अर्थात् सुदूरपश्चिम प्रदेश त पर्यटकहरूका लागि भर्जिन ल्यान्ड नै मानिन्छ। देशकै पश्चिमी नाकामा रहेको कञ्चनपुरको भीमदत्त नगरपालिका पनि धार्मिक, प्राकृतिक र जैविक विविधताले भरिपूर्ण छ। उत्तरतिर जिल्लाकै शिर बनेको छ चुरी पहाड। दक्षिणी सीमामा फैलिएको छ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। पूर्वमा रौटेला खोला र पश्चिमको महाकाली नदीले यसको भौगोलिक सीमा कोरे पनि यी चार किल्लाभित्र रहेका मनमोहक ठाउँहरूले आफ्नो असीमित सुन्दरता देश विदेशमा फैलाइरहेका छन्। भीमदत्त नगरपालिकाको केन्द्र हो महेन्द्र नगर बजार। नेपाल भारत सीमावर्ती क्षेत्रमा 30 दशकमा स्थापना भएको महेन्द्र नगरलाई त्यति बेला घुसडी बजार भनिन्थ्यो। सुदूरका पहाडी जिल्लाका बासिन्दाहरू सुविधा र अवसरका खोजीमा तराई झर्न थालेपछि बजार विस्तारले तीव्रता पायो। दक्षिणी क्षेत्र बेलौरीमा रहेको जिल्ला सदरमुकाम महेन्द्र नगर सारिएपछि तत्कालीन सरकारले व्यवस्थित बसोबास र नयाँ सहरी योजनाको अवधारणा अनुसार काम गर्यो। अहिलेको महेन्द्र नगर हिजोको घुसडी बजारकै परिष्कृत रूप हो। सङ्घीय राजधानी काठमाडौँबाट झन्डै 700 किलोमिटर लामो बस यात्रापछि महेन्द्र नगर पुग्न सकिन्छ। हवाई यात्रा पनि अर्को राम्रो विकल्प हुन सक्छ। काठमाडौँबाट करिब 1.25 घन्टामै कैलालीको गेटा एयरपोर्ट पुगिन्छ। त्यहाँबाट कालोपत्रे सडक भएर अत्तरिया हुँदै महेन्द्र नगर पुग्न त्यति कठिन छैन। आफ्नै सवारी साधन वा सार्वजनिक बस तथा जीपमा 1 घन्टाको आरामदायक यात्रापछि महेन्द्र नगरले स्वागत गर्नेछ। विक्रम सम्वत 2062-63 ऐतिहासिक जनआन्दोलनको जगमा महेन्द्र नगरको नाम परिवर्तन भएर किसान नेता भीमदत्त पन्तको नामले भीमदत्त नगर रहन गएको हो। यो नगरपालिका भौतिक विकासका हिसाबले जुन गतिमा अघि बढिरहेको छ, पर्यटन क्षेत्रले पनि त्यही अनुपातमा फड्को मारिरहेको छ। चुरे फेदीको जैविक मार्ग र शुक्लाफाँटा किनारको पर्यटन मार्गले पछिल्ला दिनमा नगरपालिकाको परिचय फेरिदिएका छन्। स्थानीय बासिन्दाका लागि लाइफ लाइन साबित भएका यी दुई मार्गमा पर्यटक भित्र्याउन नगरपालिका योजनाबद्ध ढङ्गले काममा जुटिसकेको छ। जैविक र पर्यटन मार्गले घेरेर चक्रपथका रूपमा विकसित भएको यो विकास रूपी धर्सोले नगरवासीको जीवन स्तरमा परिवर्तन ल्याउन थालेको छ। यातायातका लागि मात्र नभएर पर्यटनको समेत चक्रपथ साबित हुँदैछ भीमदत्त नगरपालिका। भीमदत्त नगरपालिकाले यो योजना बनाउने कुरालाई व्यवहारता कार्यान्वयन गर्नका निम्ति धार्मिक जैविक पर्यटन मार्ग 4 महिना करिब करिबमा पुरा गरेको छ। 15 किलोमिटर बाटो, 18 मिटर चौडा बाटो बनाएको छ। यसले पनि त हामी के बुझ्न सक्दछौँ त भन्दा हामीले लक्ष्य बोक्या मात्र छैन, लक्ष्य प्राप्तिका निम्ति हामीले काम सुरु गरिसकेका छौँ। यो भीमदत्त नगरपालिका त्रिदेशीय नाकाका रूपमा स्थापित हुने अगाडि बढिरहेको छ कि तपाईँको महान सरोवर लाखौँ
धार्मिक दृष्टिकोणले मान्छेहरू जान्छन्। जब हामी महाकाली लोकमार्ग तयार गर्छौँ, यही बाटो भएर त्यहाँ जान्छन्, नजिकै रहेका नगरपालिकाहरूसँग रहेका तमाम धार्मिक ऐतिहासिक स्थलहरू छन्, बेतकोट नगरपालिकामा बेतकोट तालको सन्दर्भको कुरा होला होला, अनि त्यसै गरी महाकाली नदीको या महाकालीको आफ्नै धार्मिक महत्त्वपूर्ण कुरा छ, गोदावरीको कुराहरू तपाईँले पछिल्लो समयदेखि विकास भइरहेको छ, कर्णालीसँगको कुराहरू छ, कर्णालीसँग जोड्ने कुरा छ, त्यो सँगसँगै हामी जुन अमरगढी किल्लासम्म जानुपर्ने सन्दर्भको छ, बर्मदेवदेखि परशुराम जुन परशुराम घाट परशुराम धार्मिक क्षेत्र मा मान्छेहरू आउनका निम्ति विभिन्न ढङ्गले गइरहेका छन्, तर मात्र हामीले के गर्नुपर्ने छ भने पूर्वाधारका हिसाबले सहज ढङ्गले पर्यटकहरूलाई पुग्नका निम्ति सहज गर्नुपर्छ, दोस्रो सम्मानजनक यात्रा गर्नुपर्छ, तेस्रो सुरक्षित यात्रा गर्नुपर्छ। त्यस कारण हाम्रा पाहुनाहरूलाई तपाईँ जानका निम्ति आवश्यक पर्ने सामान्य काहीँनिर शौचालयको कुरा होला, काहीँनिर बाटोघाटोको कुरा होला, त काहीँनिर पाहुना घरको कुरा सन्दर्भको कुरा होला, त्यो पनि हामी पूर्वाधारको हिसाबले बनाउँछौँ, र दोस्रो यहाँ आइसके पछाडि सम्मानजनक बोली व्यवहार र हाम्रो शैली सभ्यतालाई हामी त्यो गर्छौँ। हाम्रा कतिपय ऐतिहासिक ठाउँहरू छन्, कतिपय रीतिरिवाजहरू छन्, हाम्रा परम्पराहरू छन्, वेशभूषाहरू छन्, त्यसबाट पनि हामी आकर्षण गर्न सक्छौँ। यो नगरपालिकाभित्र शुक्लफाटा निकुञ्जसँगै चुरे फेदी, महाकाली किनार र बजार क्षेत्रमा जताततै धार्मिक र प्राकृतिक रमणीय स्थलहरू छन्। स्थानीय तह निर्वाचनपछि नगर नेतृत्वमा आएका जनप्रतिनिधिहरूले यिनै पर्यटकीय स्थलहरूको पहिचान र प्रचार प्रसार गरी पर्यटन विकासको खाका कोरेका छन्। कञ्चनपुरलाई सिद्धनाथ बैजनाथको भूमि मानिन्छ। ऐतिहासिक सिद्ध बाबा मन्दिर महेन्द्रनगर बजारमै अवस्थित छ। यो मन्दिर धार्मिक पर्यटनको प्रमुख गन्तव्यका रूपमा चिनिन्छ। वडा नम्बर 9 खल्ला मुसेट्टीमा सिद्ध बाबाको प्राचीन मन्दिर रहे पनि यातायातको पहुँच र दैवीय कारणले सिद्ध बाबा मन्दिर महेन्द्रनगर सारिएको धार्मिक किम्वदन्ती छ। फागु पूर्णिमाबाट सुरु भएर असार पूर्णिमासम्म चल्ने पूर्णागिरी मेलामा सिद्ध बाबाको दर्शन गर्न र मेला फर्न दैनिक हजारौँको संख्यामा तीर्थयात्री आउँछन्। महाकाली पारी भारतको चम्पावत जिल्लामा पूर्णागिरी माताको मन्दिर छ। माताको दर्शन गर्न उत्तर भारतका लाखौँ भक्तजन यहाँ पुग्छन्। पूर्णागिरी माताकै भक्त थिए सिद्धनाथ बाबा। माताले आफ्नो दर्शन पश्चात भक्तजनहरूलाई सिद्ध बाबाको पनि अनिवार्य दर्शन गरेमा मात्र मनोकामना पूर्ण हुने वचन दिएको किम्वदन्ती छ। त्यसैले पूर्णागिरीपछि सिद्ध बाबाको दर्शन गर्नु अनिवार्य मानिन्छ, नत्र मनोकामना पूर्ण नहुने जनविश्वास छ। बारकुण्डामा रहेको रौटेला क्षेत्र अर्को महत्त्वपूर्ण धार्मिक गन्तव्य हो। महेन्द्रनगर बजारबाट 6.5 किलोमिटर उत्तर चुरे फेदीमा रहेको सिद्ध बैजनाथ मन्दिर यस क्षेत्रमा बस्ती बस्नुभन्दा अघि नै स्थापना भएको मान्यता छ। डडेलधुराबाट गाई बाख्रा चराउन तराई झर्ने गोठालाहरूले उक्त क्षेत्रमा एउटा गाईले निरन्तर आफै दुध दिइरहेको देखेपछि सिद्ध बैजनाथ मन्दिर स्थापना गरिएको थियो। त्यस वरपरको बारकुण्डा क्षेत्रमा नयाँ अन्नपात भित्र्याउँदा सुरुवातमै बैजनाथ बाबालाई चढाउने र त्यसपछि मात्रै आफूले खाने परम्परा छ। यो क्षेत्रमा माघ शुक्ल पक्षको दशमीका दिन ठुलो जात्रा लाग्छ। नवरात्रि र रामनवमीमा पनि भक्तजनहरूको घुइँचो लाग्छ। रौटेलामा 12 ताल अर्थात् कुण्ड रहेकाले यस क्षेत्रलाई बारकुण्डा भन्ने गरिन्छ। प्राकृतिक रूपमा निर्मित 12 तालहरूलाई भीमदत्त नगरपालिका र चुरे संरक्षण सञ्जालले संयुक्त रूपमा संरक्षण र पुनर्भरणको काम गरिरहेका छन्। परापूर्वकालमा पाण्डवहरू यही क्षेत्रमा बसेको धार्मिक किम्वदन्ती छ। ताल पुनर्भरणका क्रममा पुरानो पानी खाने नौला ढुङ्गाका ओखल भेटिनुले पनि यहाँ
प्राचीन कालमा बस्ती रहेको पुष्टि हुन्छ। 12 कुण्डभन्दा करिब 1 किलोमिटर पश्चिम चुरी फेदीमै अवस्थित छ विष्णु मन्दिर। साकेत धामका रूपमा समेत चिनिने विष्णु मन्दिर छेउमै रहेको त्रिवेणी ताल क्षेत्रमा बाख्रा चराउन गएकी एक बालिकाले विष्णु भगवानको मूर्ति फेला पारेपछि मन्दिर स्थापना गरिएको थियो। यो मन्दिरमा हरेक शुक्रबार अखण्ड यज्ञ लगाउन नेपाल र भारतका विभिन्न ठाउँबाट भक्तजन आउँछन्। रामनवमीको समयमा विशेष पूजा अर्चना गरिन्छ। रौटेला, बाह्रकुण्डा र साकेत धाम 1 किलोमिटर क्षेत्रभित्र पर्छन्। विष्णु मन्दिर छेउमा रहेको खन्या खोलाको झोलुङ्गे पुलबाट पश्चिमको बाँध भएर चुरे फेदीसम्म पुगिन्छ। चुरे पहाडको कमलो माटो खिएर बनेको लिङ्गा यहाँका आकर्षक स्थल हुन्। लिङ्गा हेर्नका लागि आन्तरिक पर्यटक यो ठाउँमा पुग्न थालेका छन्। नगरपालिकाकै वडा नम्बर 8 रहेको भम्केनी धामले पछिल्ला दिनमा यस क्षेत्रकै परिचय फेरिदिएको छ। 3 वर्ष अघि जगतगुरु मोहन शरण देवाचार्यले महायज्ञ लगाएपछि भम्केनी धाम आन्तरिक तथा विदेशी पर्यटकको रोजाइमा पर्न थालेको छ। प्राचीन कालमा पाण्डवहरू वनवासको जाँदाखेरि एक रात यहाँ बसेको र यहाँ पानीको मलकरी अभाव भयो भने पानी नभएको हुनाले भीमसेनले चाहिँ आफ्नो गदाद्वारा प्रहार गरेर 5 भाइको लागि 5 पानीको मलकरी मोल बनाउनु भएको र त्यसै अनुसारले अहिले हामी कहाँ 5 कुण्डहरू पानीका कुण्डहरू छन् र त्यतिखेरदेखि नै यो धार्मिक के अरे क्षेत्र भएको हो र यहाँ प्राचीन सिद्धनाथ वैजनाथको वार्षिक वर्षको 2 र अन्नबाली मलकरी भित्राउने बेला वर्षको 2 यो यहाँ चाहिँ प्राचीन कालदेखि नै यो नयाँ मुलुकको बसोबास भएदेखि नै यहाँ सिद्धनाथ वैजनाथको पूजा आराधना गरिन्थ्यो र तत्पश्चात यसको खासै गुरु योजना विकास भएको चाहिँ नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु बालसन्त मोहनशरण देवाचार्य महाराज श्रीको 2071 साल श्रावणमा यहाँ आगमन भएपछि र यसको यो महाकाली शारदापीठ भम्केनी धामको हामीले गुरु योजना बनाएर यसको कार्य अगाडि बढेको हो। 75 अग्लो नेपाल आमाको मूर्ति निर्माण भइरहेको छ। सुदूरपश्चिम प्रदेशका हरेक जिल्लाहरूको नामबाट कुण्ड निर्माण गरिएका छन्। यात्रुहरूको सुविधाका लागि आवास गृह स्थापना गरिएको छ। भम्केनी धामबाट 3 किलोमिटर पश्चिम पुगेपछि कामीकाटे खोला आउँछ। कामीकाटे खोला किनारमा निर्माण भएको तटबन्धको किनारै किनार पुग्न सकिने अर्को महत्त्वपूर्ण ठाउँ हो कालीताल झरना। चुरे पहाडबाट छङछङ झर्ने यो झरनाले धेरैलाई मोहनी लगाएको छ। चुरेकै डाँडामा अवस्थित झिलमिला तालको त जति बयान गरे पनि कमै हुन्छ। एकै दिनमा समयअनुसार पानीको रङ फेरिन्छ। एउटै आकार प्रकारका माछा हेर्न सकिने यो तालको विशेषताले धेरैलाई सम्मोहित पार्छ। विशेष पर्व तथा अवसरमा भक्तजनहरू धार्मिक मठ मन्दिर सहितको झिलमिला क्षेत्रमा रातभर जागराम बसेर भजन कीर्तनमा मस्त हुन्छन्। बिहानै नुहाएर पूजाआजा र मन्दिर दर्शनपछि घर फर्किन्छन्। ब्रह्मदेव लिङ्क रोडबाट गहताडी खोलाको पुल भएर उत्तर लाग्दा मटेनाबाट झिलमिला जाने सडक छुट्टिन्छ। करिब 10 किलोमिटर गाडीमा यात्रा गरेपछि पैदल यात्रा तय गर्नुपर्छ। 1 घन्टाको यात्रापछि तालमा पुग्दा सबै थकान क्षणभरमै मेटिन्छ। झिलमिला जाने बाटोमै रहेको गहताडी बैजनाथ मन्दिरको दर्शनले मन पवित्र हुन्छ। ब्रह्मदेवदेखि गहताडी बैजनाथ मन्दिरसम्म ट्रेकिङको मजा लिन सकिन्छ। पर्यटक भित्र्याउन भीमदत्त नगरपालिकाले भम्केनीदेखि कालीताल, ताराकोट र झिलमिलासम्म सडकको ट्र्याक खोल्नका लागि अध्ययन गरिरहेको छ। भीमदत्त नगरपालिकाको वडा नम्बर 9 हालै सुरु गरिएको गौ अनुसन्धान केन्द्र पनि पर्यटकको नजरमा पर्न थालेको छ। भीमदत्त नगरपालिकाले छाडा चौपाया व्यवस्थापनसँगै गौ अध्ययन केन्द्रका रूपमा विकास गर्ने उद्देश्यले यसै वर्षदेखि गौशाला सञ्चालनमा ल्याएको हो।
वडा नम्बर 19 बागफाटामा पनि अर्को गौशालाको निर्माण भइरहेको छ। भीमदत्त नगरपालिकाले गत आर्थिक वर्षदेखि निर्माण सुरु गरेको जैविक मार्गको 0 पॉइंट रौटेलादेखि ब्रह्मदेवसम्मका चुरे फेदीको पर्यटकीय स्थलहरू जैविक मार्गमा पर्छन्। जुन मार्ग छ एउटा बस्ती र एउटा सामुदायिक वन बीचको जुन बाटो छ त्यसले एउटा जङ्गललाई त्यो भित्र रहेका वनस्पतिहरू जनावरहरूलाई पनि सुरक्षितको लागि पनि एउटा जैविक मार्गको ठुलो महत्त्व रहेको म भन्न चाहन्छु। र त्यसमा अहिले हामी गृहस्थी जीवन जसमा हामी गाई भैँसी बाख्रा पाल्ने अनि त्यो पनि हामी महिलाकै जिम्मामा अहिलेसम्म हाम्रो समाजमा देखिन आएको हुँदा पनि निश्चित रूपमा घाँस दाउराबाट पनि हामी प्रभावित हुन्छौँ, हामी त्यहाँबाट लाभान्वित हुन्छौँ किनकि हामीसँगै सुरक्षित छ त्यो बाटोले, त्यो जैविक मार्गले एउटा जङ्गललाई सुनिश्चित र त्यहाँ भएका वनस्पति बोट बिरुवाहरू र जे जति पनि छन् सबैलाई सुरक्षित राखेको अवस्था छ। र अर्को कुरा सँगसँगै हाम्रो घर दैलोमै त्यति चौडा 18 देखि 35 मिटरसम्म चौडा जुन जैविक मार्ग छ हामीले चाह्यौँ भने पनि व्यापार बिजनेसका कुराहरू र अन्य धार्मिक क्षेत्रका कुराहरूलाई पनि जोडेर हामी आफ्नै घर आँगनदेखि नै हामी जुनसुकै हाम्रो इच्छा अनुसारको व्यवसायलाई आफ्नो क्षमता अनुसारको कार्य गर्न हामी सक्छौँ कि जस्तो मैले महसुस गरिरहेकी छु। रौटेलाको सिद्ध बैजनाथ मन्दिरबाट सुरु भएको जैविक मार्ग ब्रह्मदेवको कालिका मन्दिर पुगेर टुङ्गिन्छ। ब्रह्मदेव बजार यस क्षेत्रकै पुरानो र ऐतिहासिक बजार हो। किसान नेता भीमदत्त पन्तको कर्मथलोको रूपमा समेत चिनिने यो बजार कुनै बेला सुदूर र कर्णाली प्रदेशको प्रमुख व्यापारिक केन्द्र थियो। ब्रह्मदेवमै रहेको सिद्ध बाबा मन्दिरमा दर्शन गर्न आउने भक्तजनका कारण यहाँको व्यापार व्यवसाय पनि फस्टाएको छ। भारतको टनकपुर बजारको समदूरीमा रहेको ब्रह्मदेवमा हरेक दिन भारतीय ग्राहकको भिड लाग्छ। सिद्ध बाबा मन्दिरको दर्शनपछि ग्राहकहरू किनमेलमा व्यस्त हुन्छन्। छेउमै रहेको टनकपुर बाँध र ब्यारेज राजनीतिक मुद्दा बनेकाले पनि हरेक याममा यो ठाउँ हेर्न आउनेहरूको संख्या बढ्दै गएको छ। ब्रह्मदेवभन्दा 5 किलोमिटर उत्तर खल्ला मुसेट्टीमा अहिले पनि ब्रह्मदेव मण्डीका अवशेष बाँकी छन्। किसान नेता भीमदत्त पन्तले नुन काण्ड गरेको यो ठाउँमा उनले आफ्ना सेनाहरूलाई परेड खेलाउने टुडी खेल्छ। यहाँ पनि सिद्ध बाबाको प्राचीन मन्दिर छ। मन्दिर छेउमै भीमधारा छ। प्राचीन कालमा पाण्डवहरू यहाँ बास बसेको किम्वदन्ती छ। भीमले पानी खानका लागि धारा निर्माण गरेको र पछि उनकै नामबाट भीमधारा नाम रहन गएको विश्वास गरिन्छ। मसेट्टीबाट उत्तर 3 घन्टा पैदल यात्रा गर्दा त्रिशुली पुगिन्छ। महाकाली नदी पारी भुणागिरी र वारी त्रिशुली। यहाँ सिद्ध बाबाको वास्तविक र प्राचीन मन्दिर छ। यो ठाउँमा महाकाली नदी बर्खामा पनि सुसाएको सुनिँदैन। पूर्णागिरी माता र सिद्धनाथ बाबाका बीचमा हुने गरेको संवादमा महाकाली नदीको आवाजले व्यवधान उत्पन्न गरेपछि माताले नदीलाई बाटो फेर्न भनेको मान्यता छ। महाकालीले भने आवाज ननिकालेर यही ठाउँबाट बग्ने भनेपछि अहिले पनि यहाँ नदी मौन रूपमा बगेको छ। यो साइलेन्ट रिभरलाई पर्यटन प्रवर्धन गर्न नगरपालिकाले काम सुरु गरेको छ। खल्लाबाट साइलेन्ट क्षेत्रसम्म ऱ्याफ्टिङ चलाएर जल पर्यटन र फिसिङ पर्यटनको विकास गर्न 2075 साल पुस अन्तिमतिर ऱ्याफ्टिङको सफलतापूर्वक परीक्षण गरिएको छ। महाकालीको बहुउपयोग गर्ने नीति अन्तर्गत जलयात्रा र जल पर्यटनलाई विशेष जोड दिइएको छ। अन्तर्राष्ट्रिय सीमामा पर्ने भएकाले दुई देशको सहमति आवश्यक पर्ने हुँदा नगरपालिकाले प्रदेश र सङ्घीय सरकारलाई समेत यसको पहलका लागि आग्रह गरेको छ। यसले सीमा क्षेत्रमा जल गस्ती गर्न समेत सहज हुने देखिन्छ। भीमदत्त नगरपालिका 10 मा रहेको कल्पट्टे मन्दिर सङ्कट मोचन मन्दिरका रूपमा चिनिन्छ।
प्रत्येक मंगलबार र शनिबार बलि दिइने यो मन्दिरमा पूजा अर्चना गर्न छिमेकी देश भारतका समेत हजारौँ भक्तजन यहाँ आउने गरेका छन्। स्वदेश भित्रिने र बाहिरिने देशकै पश्चिमी नाका गड्डा चौकीमा बाह्य पर्यटकका लागि अध्यागमन कार्यालयसँगै पर्यटकीय स्थलका बारेमा जानकारी दिन नेपाल पर्यटन बोर्डको कार्यालय स्थापना गरिएको छ। गड्डा चौकीबाट आधा किलोमिटर टाढाको शारदा ब्यारेज पनि हेर्न लायक ठाउँ हो। शारदा ब्यारेजबाटै नेपालतर्फ महाकाली सिँचाइ आयोजना पहिलो र दोस्रो चरणको नहर सञ्चालनमा छ। यसले जिल्लाका पश्चिम र दक्षिणी क्षेत्रमा सिँचाइ सुविधा पुगेको छ। गड्डा चौकीबाट केही दक्षिणतर्फ भुजेलामा मुक्तिधामको निर्माण भइरहेको छ। यहाँ शव दाह स्थलसँगै विभिन्न पर्वका बेला स्नान गर्न आउनेहरूका लागि भौतिक संरचना बनाउने काम पनि सुरु भएको छ। भीमदत्त नगरपालिका 12 ओदाली र दोधारा चाँदनी जोड्न महाकाली नदीमा निर्माणाधीन पक्की पुल पनि थप पर्यटकीय गन्तव्य बन्न सक्छ। 800 मिटर लम्बाइ र 4 लेनको उक्त पुलको निर्माण सम्पन्न भएमा यो विकासे कोसे ढुङ्गा साबित हुनेछ। पुल निर्माण भएपछि त्यसको दुवैतर्फ पोखरी बनाएर नौका विहार र माछा मार्न सकिने व्यवस्था गर्न भीमदत्त नगरपालिकाले योजना अगाडि सारेको छ। निर्माणाधीन पक्की पुलको 2 किलोमिटर दक्षिणमा पर्छ भीमदत्त नगरपालिका र महाकाली नगरपालिकालाई जोड्ने झोलुङ्गे पुल। दक्षिण एसियाकै लामो झोलुङ्गे पुलको रूपमा ख्याति कमाएको यो पुलले टापुका रूपमा रहेका दोधारा चाँदनीलाई राष्ट्रिय मूलधारमा त जोडेको छ नै पछिल्ला दिनमा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। नगरपालिकाले झोलुङ्गे पुलको 100 मिटर दक्षिणतिर 5 बिघा जमिनमा पार्क र महाकाली किनारमा बिच भलिबल स्पट निर्माणको अवधारणा ल्याएको छ। झोलुङ्गे पुलबाटै सुरु भएको शुक्लाफाटा पर्यटन मार्ग वडा नम्बर 19 तन्किएको छ। निकुञ्ज किनारको बस्तीलाई सडक सुविधासँगै पर्यटकहरूलाई निकुञ्ज अवलोकनका लागि यो मार्ग सहज हुनेछ। शुक्लाको मुख्य प्रवेशद्वार मजगाउँबाट 2 किलोमिटर दक्षिण पश्चिममा रहेको राणा थारू बस्ती र राणा थारू होमस्टे पनि पर्यटकका लागि आकर्षणका केन्द्र हुन्। कैलाली र कञ्चनपुरमा मात्र बसोबास गर्ने राणा थारूका 8 घरमा होमस्टे सञ्चालन गरिएको छ। घर आँगनमै उत्पादन गरेको अन्न र तरकारीसँगै राणा थारू परिकारहरूको स्वाद लिन यो होमस्टे पर्यटकका लागि एकपटक पुग्नै पर्ने स्थान हो। रात्रिवासका लागि आएका पर्यटकहरूलाई राणा थारू संस्कृतिले मोहित पार्छ। पर्यटकहरूलाई भुलाउने प्रशस्तै ठाउँ छन् भीमदत्त नगरपालिकामा। जैविक विविधता अवलोकन र प्राकृतिक मनोरम दृश्यावलोकनका लागि शुक्लाफाटा यस क्षेत्रकै प्रमुख पर्यटकीय गन्तव्य हो। झोलुङ्गे पुलको 1 किलोमिटर उत्तरमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको हात्तीसार छ। त्यहाँबाट निकुञ्जभित्र हात्ती सफारी गर्न सकिन्छ। शुक्लाफाटा नेपालकै एउटा ठुलो प्रोडक्ट हो, जो प्रसार प्रसारको अभाव र केही भौतिक पूर्वाधारको कमीले गर्दाखेरि त्यति जति आउनुपर्थ्यो लाइटमा त्यति आउन सकेको अवस्था छैन। यसमा सर्वप्रथम भन्नुपर्दाखेरि शुक्लाफाटामा संसारमै ठुलो झुन्डमा हेर्न बाह्रसिङ्गा हेर्न पाइन्छ। त्यसै गरी शुक्लाफाटाभित्र एउटा ठुलो ग्रासल्यान्ड छ जो 55 स्क्वायर किलोमिटरको छ, त्यसको पनि प्रचार हुन सकेको छैन। त्यो पनि एसियामै ठुलो ग्रासल्यान्ड हो। त्यसै गरी शुक्लाफाटामा आएर बाह्रसिङ्गा बाघ हात्ती गैँडादेखि लिएर लगभग ठुला थुप्रै जनावरहरू यहाँ हेर्न पाइन्छ र त्यसै गरी नेपालकै सेकेन्ड लार्जेस्ट चरा हेर्ने ठाउँ पनि शुक्लाफाटा नै हो। यहाँ विभिन्न जातिका चराहरू पाइन्छन् जो साइबेरियादेखि पनि यहाँ चराहरू आउँछन् र त्यसका लागि चाहिँ थुप्रै टुरिस्टहरू चाहिँ चरा हेर्नका लागि मात्रै भनेर पनि शुक्लाफाटामा आउँछन्।
शुक्ला फाँडा ठुलो प्रोडक्ट हो र त्यसभित्र चाहिँ सानसाना प्रोडक्टहरू थुप्रै छन्। रानी ताल छ, बाबा ताल छ, त्यसै गरी विभिन्न तालहरू छन्, विभिन्न चाहिँ पौराणिक चाहिँ सिंहपाल बाबाको चाहिँ बसेको स्थानहरू छन्, थुप्रै ठाउँहरू छ। शुक्ला फाँडा आफैमा एक किसिमको ठुलो प्रोडक्ट भएको कारणले गर्दाखेरि यहाँ घुम्न आउने मान्छे एक दुई घन्टा आएर चार घन्टामा घुमेर सम्भव छैन। यो चाहिँ एटलिस्ट दुई दिनको प्रोडक्ट चाहिँ यहाँ चाहिँ छ। आरामले चाहिँ घुम्ने भने दुई दिनमा तपाईँ शुक्ला फाँटाको सबै कुराहरू घुम्न सक्नुहुन्छ। शुक्ला फाँटाको विशाल घाँसे मैदान 54 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। एकै झुन्डमा सयौँ बाह्रसिङ्गा देख्न सकिने यो ठाउँमा गत वर्ष गरिएको गणनामा 2400 भन्दा बढी बाह्रसिङ्गा भेटिएका थिए। कम क्षेत्रफलमा धेरै बाघ पाइने निकुञ्जका रूपमा चिनिएको शुक्ला फाँटा 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँ 17 वयस्क बाघ फेला परेका छन्। गैँडा, हात्ती, चित्तल, गोही, लोपोन्मुख चरा र कृष्णसार लगायत दुर्लभ वन्यजन्तु र पक्षीहरू सजिलै देख्न सकिने शुक्ला फाँटा स्वदेशी तथा विदेशी पर्यटकहरूको नजरमा पर्न थालेको छ। महेन्द्रनगर आउने पर्यटकहरूलाई यहाँ खाना र बस्नको राम्रो प्रबन्ध छ। स्तरीय होटल तथा लजहरू खुलेका छन्। मध्यम र तारे स्तरकै होटल खुलेपछि पर्यटकहरूलाई बास बस्न र घुम्न निकै सहज भएको छ। कतिपय होटल तथा रिसोर्टहरूले पाहुनाहरूलाई शुक्ला फाँटा लगायतका पर्यटकीय क्षेत्रहरूमा घुमाउनका लागि टुर प्याकेज समेत बनाएका छन्। राणा थारू र डगौरा थारूसँगै पहाडी समुदायको भाषा, संस्कृति र सभ्यताको झझल्को देख्न पाइन्छ कञ्चनपुरमा। छिमेकी देश भारतको राजधानी दिल्ली महेन्द्रनगरबाट 378 किलोमिटर मात्रै टाढा पर्छ। महेन्द्रनगरलाई केन्द्र बनाएर उत्तराखण्डका प्रमुख पर्यटकीय सहर नैनीताल र देहरादून घुम्न पनि यहाँबाट निकै सजिलो छ। महेन्द्रनगरमा रहेको बस पार्कबाट स्वदेशका प्रमुख सहरमा मात्र होइन छिमेकी भारतका देहरादून र दिल्लीसम्म जाने बस सेवा उपलब्ध छ। पर्यटन मार्फत स्थानीय बासिन्दाको जीवन स्तरमा सुधार ल्याउन नगरपालिकाले विभिन्न योजनाहरू अगाडि सारेको छ। शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज जुन पर्यटनका निम्ति महत्त्वपूर्ण छ, त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ठुलो महत्त्व राख्छ र हामी आन्तरिक पर्यटक मात्र होइन बाह्य पर्यटकहरूलाई ल्याउनका निम्ति पनि हाम्रो शुक्ला फाँडा राष्ट्रिय निकुञ्ज महत्त्वपूर्ण छ। जैविक विविधताले भरिपूर्ण छ, त्यसमा घाँसे मैदान, ठुलो घाँसे मैदान छ जहाँ 2000 भन्दा बढ्ता बाह्रसिङ्गा एकैचोटि देख्न सकिन्छ। त्यसमा विविधता छ, गैँडादेखि लिएर बाघ हेर्नेदेखि लिएर तमाम सम्भावना त्यो क्षेत्र, त्यसको हामीले प्रचार प्रसार र पर्यटकहरूलाई त्योभित्र ल्याउनका निम्ति हामीसँग त्यो सम्भावना छ। हामी आउने पाहुनालाई एक ढङ्गले हाम्रो जसरी स्वागत गर्ने हाम्रो परम्परा थियो त्यसलाई हामी स्थापित गर्न गर्दैछौँ। र दोस्रो सुरक्षित, कुनै पनि पर्यटक सुरक्षा चाहन्छ र हरेक हिसाबले भीमदत्त नगरपालिका सुरक्षित राख्नका निम्ति आउने जति पनि पर्यटक छन् त्यसको जिम्मेवारी ग्यारेन्टी लिन्छ र हामी अरू यसमा सहकार्यका निम्ति विभिन्न क्षेत्रसँग आग्रह गरिरहेका छौँ। निजी क्षेत्रसँग, गैर सरकारी संस्था, विकासको साझेदार, नागरिक समाज, पत्रकार सबैको सहयोग लिइरहेका छौँ र हामी के पनि भनिरहेका छौँ भने हामी महाकाली नदीको हामी बहुउपयोगको कुरा गरिरहेका छौँ। हामी खेल पर्यटनका रूपमा पनि विकास गर्न खोज्दैछौँ, त्यसै गरी ऱ्याफ्टिङ सञ्चालन गर्ने कुरा पनि गरिरहेका छौँ र त्यो सँगसँगै हामी पर्यटन व्यवसायहरूलाई अब आकर्षण गरेर जान्छौँ। पर्यटन व्यवसायहरूले यदि त्यो ठाउँमा लगानी लाउनका निम्ति आउनुहुन्छ भने भीमदत्त नगरपालिकाले गर्नुपर्ने हरेक प्रकारका पूर्वाधारहरू निर्माण गर्नका निम्ति सघाउँछ र कतिपय ठाउँमा हामीले कानुनका जटिलता छन् त्यसलाई पनि फुकाउँछ र उहाँहरूलाई आकर्षण र सुरक्षित गर्नका निम्ति, उहाँहरूको लगानीलाई सुरक्षित गर्नका निम्ति पनि हामी योजना बनाइरहेका छौँ। नगरपालिकाका यी योजनामा सबैको साथ र सहयोग पाइएमा पर्यटनबाटै भीमदत्त नगरपालिकामा भित्रिनेछ समृद्धि।